बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। युनेस्को मुहान हेर्नलाई उठ, युनेस्को मुहान हेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। यो देशको मुहान हेर्नलाई उठ, यो देशको मुहान हेर्नलाई उठ। ट्रान्सफर्मिङ एजुकेसन, शिक्षामा रूपान्तरण, अन्तर्राष्ट्रिय युवा दिवस 2019 संयुक्त राष्ट्र सङ्घले यस वर्षको मूल नारा बनाएको थियो। नेपालमा अन्तर्राष्ट्रिय युवा दिवस मनाउने सन्दर्भमा माननीय युवा तथा खेलकुद मन्त्रीज्यूको अध्यक्षतामा गठित 201 सदस्यीय मूल समारोह समितिले नेपालको सन्दर्भमा शिक्षामा रूपान्तरण, उद्यमशीलता र नवपरिवर्तन, ट्रान्सफर्मिङ एजुकेसन, एन्टरप्रेन्योरसिप एन्ड इनोभेसन भनी परिभाषित गरेको थियो। त्यसैगरी यस दिवसलाई विभिन्न सामाजिक सङ्घ-संस्थाहरूको सहभागितामा रचनात्मक कार्यक्रमका साथ सप्ताहव्यापी रूपमा मनाउने समेत निर्णय गरियो। यो नारा अन्तर्राष्ट्रिय रूपमा मात्र होइन, नेपालको सन्दर्भमा पनि अत्यन्त सान्दर्भिक र महत्त्वपूर्ण रहेको देखिन्छ। आवाज लिएर उठ, हातमा औजार हुनेहरू औजार लिएर उठ। यसले युथ भिजन 2025 र दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 र 8 लाई विशेष गरी सम्बोधन गरेको छ। यस नारालाई गुणस्तरीय र व्यावसायिक शिक्षाको माध्यमबाट शिक्षामा रूपान्तरण गर्ने र सोको प्रतिफल स्वरूप युवामा उद्यमशीलताको विकास, स्वरोजगार र नवपरिवर्तनमा टेवा पुर्याउने राष्ट्रिय लक्ष्यसँग जोड्न सकिन्छ। युवाका सवाललाई सम्बोधन गर्ने हेतुले संयुक्त राष्ट्र सङ्घले सन् 1999 देखि हरेक वर्षको अगस्त 12 लाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउने निर्णय गरेसँगै सन् 2000 देखि प्रत्येक वर्ष यो दिवस मनाउँदै आएको छ भने नेपालमा सन् 2004 देखि भव्य रूपमा मनाउन थालिएको छ। सन् 2015 मा राष्ट्रिय युवा परिषदको स्थापनासँगै युवाको सहभागिता र नेतृत्वमा स्थानीयदेखि राष्ट्रिय स्तरसम्म युवाको विविध सवालहरूलाई समय सान्दर्भिक रूपमा सम्बोधन गर्दै यो दिवसलाई युवाको राष्ट्रिय पर्वको रूपमा मनाउँदै आइएको छ। राष्ट्रिय युवा परिषदले खास गरी युवाको व्यावसायिक सिप विकास, उद्यमशीलता, स्वरोजगार र नवपरिवर्तनलाई प्रोत्साहन गर्दै नेतृत्व विकास तथा स्वयंसेवकीय कार्यका माध्यमबाट स्थानीय तथा राष्ट्रिय अभियानहरूमा व्यापक रूपमा युवाहरूको परिचालन गर्दै आएको छ। यसै सन्दर्भमा यस वर्षको अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा पनि युवाको उद्यमशीलता र नवपरिवर्तनलाई प्रोत्साहन गर्ने, युवामा स्वयंसेवकीय भावनाको विकास गराई समाजप्रति उत्तरदायी बनाउने र युवामा अन्तर्निहित क्षमताको प्रस्फुटन गराउने उद्देश्यले विभिन्न रचनात्मक कार्यहरूसहित युवा दिवस मनाउने योजना बनाएको छ। गण्डकी कोशी कर्णाली मेची र महाकाली
सन् 2019 अगस्त 12 अर्थात् 2076 श्रावण 27 गते अन्तर्राष्ट्रिय युवा दिवसलाई युवाको व्यापक सहभागिता र विभिन्न युवा लक्षित रचनात्मक क्रियाकलापहरूका साथ मनाउने उद्देश्यले यस वर्ष पनि विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा यो दिवस सम्पन्न गरिएको छ। सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत गुटे तारा उदाइन् उत्तर चीन तिब्बत बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहाना। अन्तर्राष्ट्रिय युवा दिवसको मूल नारालाई आत्मसात गर्दै पद्मोदय मावि दिल्ली बजारको संयोजनमा 40 विद्यालयहरूको सहभागितामा मावि स्तरीय खुल्ला निबन्ध प्रतियोगिता, रत्नराज्य मावि बानेश्वरको संयोजनमा 38 विद्यालयहरूको सहभागितामा मावि स्तरीय वक्तृत्व कला प्रतियोगिता समेत सम्पन्न भएको छ। त्यसैगरी राष्ट्रिय युवा परिषदको अगुवाई तथा विभिन्न सङ्घ संस्थाको सहभागितामा वृहत बागमती सरसफाइ अभियान, बुढा नीलकण्ठ नगरपालिकाको संयोजन तथा सहकार्यमा सहर सरसफाइ कार्यक्रम सँगसँगै सङ्घीय नमुना युवा क्लब सञ्जालको आयोजनामा युवाको वर्तमान अवस्था, सम्भावना र अवसरका बारेमा वृहत अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न गरिएको थियो। पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यो। यसै गरी अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा स्थानीय, प्रदेश, सङ्घीय युवा क्लब सञ्जाल र युवा सम्बद्ध सङ्घ संस्थाको अगुवाई र स्थानीय एवं प्रदेश सरकार सङ्घको सहकार्यमा हजारौँ युवा प्रत्यक्ष रूपमा सहभागी भई विभिन्न सरसफाइ, र्याली, अन्तर्क्रिया, संवाद, रक्तदान, सचेतना गोष्ठी, खेलकुद प्रतियोगिता जस्ता कार्यक्रमहरूबाट निकै हर्षोल्लासका साथ यो पर्व मनाइएको छ। अगस्त 12 अर्थात् साउन 27 गते माननीय युवा तथा खेलकुद मन्त्रीज्यूको अगुवाईमा राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष तथा अन्य विशिष्ट व्यक्तित्वहरू हजारौँ युवाहरूको सहभागितामा वृहत युवा र्याली तथा प्रभाव फेरी कार्यक्रम काठमाडौँको भिरकुटी मण्डपबाट भद्रकाली शहीद गेट हुँदै नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीसम्म विविध राष्ट्रिय मौलिक परम्परागत नौमती तथा धिमे बाजा र लाखेनासँगै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको ब्यान्ड बाजा सहित राजनैतिक दल सम्बद्ध युवा विद्यार्थी सङ्गठन, सरकारी तथा गैर सरकारी सामाजिक सङ्घ संस्था, युवा प्रतिनिधि, कलाकार, खेलाडी, नेपाल स्काउट, पत्रकार, बुद्धिजीवी, विद्यालय तथा कलेज तहका युवा विद्यार्थीहरूको सहभागितामा वृहत र्याली सुरु भएको थियो। उक्त वृहत युवा र्याली पश्चात सम्माननीय कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको प्रमुख आतिथ्यतामा मूल समारोहको उद्घाटित कार्यक्रममा उपस्थिति अतिथिगण तथा सहभागीलाई राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव प्रसाद ढुङ्गेलले स्वागत गर्नुभएको थियो। युवा तथा खेलकुद मन्त्रालय बन्नु अगाडि सङ्घ संस्थाहरूले सडकमा आफै पनि आयोजना गर्दै मनाउँदै आइरहनु भएको थियो। युवा मन्त्रालय बनेपछि युवा मन्त्रालयको नेतृत्वमा सङ्घ संस्था, राजनीतिक, सामाजिक सबै युवा सङ्गठनहरू लामबद्ध भएर हामीले यो दिवसलाई मनाउने गरेका थियौँ र राष्ट्रिय युवा परिषद बनेपछि एउटै छातामुनि अलि बृहत ढङ्गले यसरी मूल समारोहको आयोजना गरेर हामीले देशव्यापी रूपमा मनाउने कुराको सुरुवात गरेका छौँ। अन्तर्राष्ट्रिय युवा दिवसको नारा शिक्षासँग जोडिएको नारा परेको छ, ट्रान्सफर्मिङ एजुकेसन, र हामीले त्यसलाई नेपालीकरण गरेका छौँ, ट्रान्सफर्मिङ एजुकेसन, एन्टरप्रेनरसिप एन्ड इनोभेसन। हामीले उद्यमशीलता र नवप्रवर्धनसँग शिक्षालाई जोड्ने अभियानको सुरुवातको दिनको रूपमा यो दिनलाई मनाउन खोजिरहेका छौँ र आज हामीले बिहान 7 बजेदेखि 8 बजेसम्म
भ्रिकुटी मण्डपमा यो ठुलो ग्यादरिङ भयो। त्यसपछि र्याली सहित हामी यहाँ उपस्थित भयौँ। त्यसपछि हामीले अगाडि झन्डै 100 भन्दा बढी उद्यमशीलता र नवप्रवर्धनका उद्यमहरू र ती स्टलहरू हामीले हेरेका छौँ र त्यो आज दिनभर हामी त्यसलाई भिजिट गर्नेछौँ। र रक्तदान कार्यक्रम पनि बाहिर रहेको छ, रक्तदान पनि हामी सामेल हुनेछौँ र यहाँ बृहत दिनभर सांस्कृतिक कार्यक्रमहरू पनि हुनेछ। त्यसको इन्टरटेनमेन्ट पनि हामीले गर्नेछौँ। सँगै केही समय पछाडि युवा उद्यमशीलता सम्मेलन अर्को हलमा सञ्चालन हुनेछ। त्यहाँ झन्डै 400 युवाहरू उद्यमशीलता सम्मेलनमा र त्यो प्यानल डिस्कसनहरूको कार्यक्रम उता हुनेछ र देशव्यापी रूपमा प्रत्येक जिल्ला र प्रदेशमा पनि यो कार्यक्रम सञ्चालन भइरहेको छ। युवाहरूको सहभागिताले खचाखच भरिएको प्रज्ञा भवन कमलादीको मूल समारोह कार्यक्रमलाई माननीय युवा तथा खेलकुद मन्त्री तथा राष्ट्रिय युवा परिषदका अध्यक्ष श्री जगतबहादुर सुनार विश्वकर्माको अध्यक्षतामा सम्पन्न गरिएको थियो। कार्यक्रमलाई प्रमुख अतिथि सम्माननीय कार्यवाहक प्रधानमन्त्री तथा माननीय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले पानसमा दीप प्रज्वलन गरी अन्तर्राष्ट्रिय युवा दिवस मूल समारोहको उद्घाटन गर्नुभएको थियो। यसै मूल समारोह कार्यक्रममा युवा तथा खेलकुद मन्त्रालयबाट राष्ट्रिय युवा प्रतिभा सम्मान कार्यविधि बमोजिम आर्थिक वर्ष 2075-76 मा छनौट हुनुभएका 11 जना युवा प्रतिभालाई जनै रु 1 लाख सहित सम्मान पत्र समेत प्रदान गरिएको थियो। छाडेर काम सारा एक काम रोजिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु। युवा प्रतिभा सम्मान पश्चात युवा तथा खेलकुद मन्त्रालयको प्रकाशन युवा र राष्ट्रिय युवा परिषदको वार्षिक प्रकाशन युवा दर्पण 2076 अतिथिको हातबाट विमोचन समेत गरिएको थियो। पुरस्कृत युवाहरूको तर्फबाट सौन्दर्यकर्मी सृजना सोतीले मन्तव्य राख्नु हुँदै देश र समाजका लागि निस्वार्थ सेवा गर्ने युवाहरूलाई सम्मान गरेर उत्प्रेरित गरेकोमा युवा तथा खेलकुद मन्त्रालयलाई विशेष धन्यवाद ज्ञापन गर्नुभएको थियो। यसै मूल समारोह कार्यक्रममा शुभकामना मन्तव्य राख्ने क्रममा नेपाल युवा संस्था सञ्जाल आयोगका उपाध्यक्ष श्री अशोक खनाल, संघीय संसद एवं प्रतिनिधि सभामा शिक्षा तथा स्वास्थ्य समितिका सभापति माननीय जयपुरी घरतीले समेत युवालाई सम्बोधन गर्नुभएको थियो। अन्तर्राष्ट्रिय युवा दिवस मूल समारोहका प्रमुख अतिथि सम्माननीय कार्यवाहक प्रधानमन्त्री तथा उपप्रधान तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेलले सम्पूर्ण युवालाई हार्दिक बधाई र शुभकामना दिनुहुँदै यस कार्यक्रमको भव्य आयोजनाका लागि आयोजक राष्ट्रिय युवा परिषदलाई हार्दिक धन्यवाद दिनुहुँदै समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानलाई सफलीभूत बनाउन नेपाल सरकारले सुरु गरेका विभिन्न युवा लक्षित कार्यक्रमहरूका बारेमा जानकारी दिनुभएको थियो। यहाँहरू सबैलाई म नेपाल सरकारको तर्फबाट सबभन्दा पहिले म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। शिक्षामा रूपान्तरण, उद्यमशीलता र नवप्रवर्तनको नाराका साथ नेपाली युवाहरूलाई परिचालन गर्ने योजनाका साथ अगाडि बढिरहेका छौँ। यो अभियानको प्रारम्भकर्ता, यसलाई सार्थक परिणाममा पुर्याउनको लागि मेहनत गरिरहेको राष्ट्रिय युवा परिषदलाई म हार्दिक बधाई भन्न चाहन्छु र यो अभियानले सफलता प्राप्त गरोस् म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यति बेला माधवजीले आफ्नो भनाइ राख्ने सिलसिलामा उल्लेख गर्नुभएका केही महत्त्वपूर्ण कुराहरू ती मननयोग्य छन्। हामीहरू यति बेला शिक्षामा रूपान्तरणको कुरा गरिरहँदा एउटै मात्रै कुरा म भन्न चाहन्छु। अहिलेसम्मको शिक्षा एक हिसाबले भन्ने हो भने शैक्षिक बेरोजगार उत्पादन गर्ने शिक्षा जस्तो बन्यो। हामीहरू अहिलेको यो वर्तमान सरकार शैक्षिक बेरोजगार उत्पादन गर्ने खालको त्यो शिक्षालाई बदल्न चाहन्छौँ र शिक्षा जीवन उपयोगी बनाउन चाहन्छौँ।
त्यसको लागि हामीले भनेका छौँ मोर देन 70% आउने दिनमा प्राविधिक र व्यावसायिक शिक्षा हुनेछ र अराउन्ड 30% मात्रै हामी सामान्य शिक्षामा जोड दिनेछौँ। हामी यो दिशामा मुलुकलाई अगाडि बढाउन चाहन्छौँ। प्राविधिक र व्यावसायिक शिक्षाको कुरा गरिरहँदा हाम्रो भनाइ के हो भने हाम्रो अबको शिक्षा उत्पादनसित गाँसिएको हुनुपर्छ, श्रमसित गाँसिएको हुनुपर्छ, रोजगारीसित गाँसिएको हुनुपर्छ, स्वरोजगारीसित गाँसिएको हुनुपर्छ, सृजनशीलतासित गाँसिएको हुनुपर्छ। अब आउने दिनमा हाम्रो शिक्षा यी क्षेत्रमा केन्द्रित हुनुपर्छ र जीवन उपयोगी तब मात्रै हुन सक्दछ। अहिले एउटा नारा राष्ट्रिय आकांक्षाको रूपमा हामीले अगाडि सारेका छौँ। त्यो राष्ट्रिय आकांक्षाको रूपमा अगाडि सारिएको नारा भनेको त्यो समृद्ध नेपाल सुखी नेपाली देशलाई धनी बनाउनु जरुरी छ। देश धनी भयो भने मात्रै जनता सुखी हुनेछन्। त्यसको लागि कुनै यो नारा पवित्र नारा या चुनावी नाराको मात्रै कुरो होइन। अब समृद्ध नेपाल र सुखी नेपालीको लागि हामीले निश्चित विषयमा केन्द्रित हुनुपर्ने जरुरत छ। म के विश्वास दिलाउन चाहन्छु भने आउने दिनमा हामीहरूले युवा शक्तिलाई परिचालित गर्नको लागि नीतिमा के परिवर्तन गर्नुपर्छ, संरचनामा के परिवर्तन गर्नुपर्छ, कानुनमा के परिवर्तन गर्नुपर्छ, यो सबै चिज युवा परिषदको तर्फबाट सरकारलाई सुझावको रूपमा आउन्। हामी आउने दिनमा अहिले भइरहेको अवस्था भन्दा पनि धेरै कुरामा परिवर्तन गर्ने पक्षमा छौँ। यो चिज पनि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यसैगरी औपचारिक समारोहको अन्तमा आफ्नो मन्तव्य राख्नुहुँदै अन्तर्राष्ट्रिय युवा दिवस मूल समारोह समितिका संयोजक, राष्ट्रिय युवा परिषदका अध्यक्ष तथा माननीय युवा तथा खेलकुद मन्त्री श्री जगतबहादुर सुनार विश्वकर्माले युवालाई सम्बोधन गर्न पाउँदा अत्यन्तै खुसी लागेको कुरा बताउनुभयो। उहाँले देशको आर्थिक विकास र सामाजिक रूपान्तरण मार्फत दिगो विकास र समृद्धिका लागि युवालाई उपयुक्त शिक्षा, सिप र काम गर्ने वातावरणको आवश्यकता रहेको कुरा समेत औल्याउनु भयो। समृद्ध नेपालका निर्माता, भविष्यका आधार स्तम्भ तपाईं युवा साथीहरू सबैलाई हार्दिक अभिवादन। जबसम्म विकास र समृद्धिको मेरुदण्डको रूपमा रहेको युवा जनशक्तिलाई राष्ट्र निर्माणको दिशातर्फ हामीले परिचालन नगरेसम्म, हाम्रा युवाहरूलाई नयाँ नयाँ खोज अध्ययन अनुसन्धानमा केन्द्रित नगरेसम्म अनि नेपाली युवाहरूलाई श्रम सिप उत्पादनसँग नजोडेसम्म, युवाहरूलाई स्वरोजगार, आत्मनिर्भर, स्वावलम्बी र उद्यमी नबनाएसम्म हामीले यो राष्ट्रिय लक्ष्य प्राप्ति गर्न सक्दैनौँ, देशलाई समृद्ध तुल्याउन सक्दैनौँ। विकास र समृद्धिको यो राष्ट्रिय लक्ष्यहरूलाई परिचालित गर्ने हिसाबले सरकारले चालु आर्थिक वर्षलाई युवा परिचालन वर्षको रूपमा अगाडि सारेको छ। यो तपाईँ हामी सबैका लागि, विशेष गरी नेपाली युवाहरूका लागि निकै खुसी र गौरवको कुरा हो। म अनुरोध गर्न चाहन्छु, अहिले जुन अन्तर्राष्ट्रिय युवा दिवसका सन्दर्भमा हामीले जे नारा अगाडि सारिरहेका छौँ, यसलाई हामीले युवा परिचालन वर्षसँग जोडेर हामीले अहिले वर्तमान युवाहरूले भोगेका समस्या, चुनौतीलाई र हाम्रा युवाहरूका इच्छा, आकांक्षा, चाहना र भावनाहरूलाई सम्बोधन गर्दै हाम्रा युवाहरूलाई राष्ट्र निर्माण र यो समृद्धिको लक्ष्य हासिल गर्ने दिशातर्फ परिचालन गर्ने यो अभियानमा युवा विकासको क्षेत्रमा काम गर्ने सबै सङ्घ संस्थाहरू, हामी सरकारवाला, हामी सबैको भूमिका यस दिशातर्फ केन्द्रित गर्नुपर्ने आजको राष्ट्रिय आवश्यकता हो भन्ने कुरा पनि म यहाँहरूको बीचमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अनौपचारिक कार्यक्रममा राष्ट्रिय युवा कलाकारहरू राजा राजेन्द्र, अमृत खाती, वैकुण्ठ महत, शिव हमाल, विश्व नेपाली, सुबोध गौतम, मन्जु पौडेल, पवन गिरी र टीका प्रसाईहरूको सांस्कृतिक टोलीबाट युवालाई राष्ट्रियता, अनुशासन, उद्यमशीलता र स्वावलम्बनको सन्देश प्रवाह गर्ने खालका प्रस्तुतिबाट यथेष्ट मनोरञ्जन दिनुभएको थियो। चौतारीको लहरे पिपल ओझेलाई पार्यो बरको
चौतारीको लहरे पिपल ओछेलाई पार्यो बरको छायाले जिन्दगीमा मलाई दुई कुराले थाग्यो एउटा आफ्नो रूपैले हो अर्को मायाले एक चरणको सांस्कृतिक कार्यक्रम पश्चात राष्ट्रिय युवा परिषदका सदस्य एवं त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक श्री खिम प्रसाद पन्थीको सहजीकरणमा अनेरा सेव्युका एन महर, नेवी सङ्घका नयन सिंह महर, अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष लेखनाथ नेउपाने, पूर्व मिस नेपाल मालविका सुब्बा र राष्ट्रिय युवा परिषदका सदस्य लीला शर्मा सम्मिलित युवा संवाद कार्यक्रम भव्य रूपमा सम्पन्न भएको थियो। संवाद कार्यक्रममा उद्यमशीलता र नवप्रवर्तनमा नेपालको हालको अवस्था कस्तो पाउनु भएको छ, यसलाई सुधार्नका लागि के गर्न आवश्यक छ र तपाईको पहल र प्रतिबद्धता के रहन्छ जस्ता प्रश्नमा सवाल जवाफ गरिएको थियो। छाडेर काम सारा एक काम रोजिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु। प्रज्ञा भवन कमलादीको प्राङ्गण 100 भन्दा बढी युवाको सृजनशीलता, उद्यमशीलता र नवप्रवर्तनका स्टलहरूले भरिभराउ देखिन्थे। 10,000 भन्दा बढी व्यक्तिले अवलोकन गरेको उक्त प्रदर्शनीमा नेपाली युवा उद्यमीहरूबाट नेपालमा नेपालकै कच्चा पदार्थ प्रयोग गरी आफ्नो सिप र कौशलताका माध्यमबाट तयार गरिएका सामग्रीहरू मात्र राखेका थिए। साथै वृहत रक्तदान कार्यक्रम पनि सँगै आयोजना गरेको थियो। समृद्ध नेपालका लागि स्वस्थ, कर्मठ र उद्यमी युवा भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै हरेक क्रियाकलापहरूमा समन्वय, सहकार्य तथा रचनात्मक सुझाव सल्लाहका साथ परिषदलाई सक्रिय बनाउने दिशामा सहयोग गर्ने युवावर्ग, सम्पूर्ण राजनीतिक दल तथा तिनका युवा भातृ संस्थाहरू, सरकारी तथा गैर सरकारी निकायहरू, स्थानीय निकायहरू, सहयोगी मित्र राष्ट्रहरू, दातृ निकाय, विकास साझेदारहरू, शिक्षा प्रेमी, समाज सेवी, गैर आवासीय नेपाली सङ्घ, सञ्चारकर्मीहरू लगायत सम्पूर्ण नागरिक समाजलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथै अन्तर्राष्ट्रिय युवा दिवस 2019 को अवसरमा आयोजित सप्ताहव्यापी कार्यक्रममा सहयोग र सहकार्य गर्ने सम्पूर्ण सङ्घ संस्थालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। युनेस्को मुहान
कलम